विद्या खरेल ज्यू हजुरलाई म यो समय दिदैछु प्रणाम प्रणाम हाम्रो हृदय कमलमा विराजमान हुनुभएका श्रीराजी श्यामाजी महारानीका चरण कमलमा कोटि कोटि गरेर भक्त प्रेम प्रणाम सर्वप्रथम त प्रणाम साथै पूजनीय गुरुज्यू लगायत सम्पूर्ण आदरणीय उपस्थित सुन्दरसाजीहरूलाई पनि मेरो प्रणाम छ प्रणाम साथै आज हाम्रो यस इन्टरनेट सत्सङ आज दुई वर्ष पुरा गरी तिन वर्षमा प्रवेश गरेको यो शुभ अवसरमा सम्पूर्ण यहाँ उपस्थित आदरणीय गुरुज्यू शास्त्रीज्यू लगायत सम्पूर्ण आदरणीय सुन्दरसाजीहरूमा मङ्गलमय शुभकामना दिन चाहन्छु साथै इन्टरनेट सत्सङको अझै आउँदा वर्षहरूमा उत्तर उत्तर प्रगतिको कामना गर्दछु भजन गाउन सुवर्ण अवसर दिनुभएकोमा उपस्थमा हजुरलाई धन्यवाद हुँदै मेरो भजन अगाडि बढाउन गइरहेको छु कृष्णको नयाँ लाल के जय के छ लानु कहाँ छ जानु के छ लानु कहाँ छ जानु बितम जीवन कृष्णलाई भजेर हो बितम जीवन श्यामलाई भजेर के छ लानु कहाँ छ जानु के छ लानु कहाँ छ जानु बितम जीवन कृष्णलाई भजेर हो बितम जीवन श्यामलाई भजेर भुलियौ गर्वको प्राप्ति ज्ञान हो मोह मायामा व्यर्थै डुबेर हो मोह मायामा व्यर्थै डुबेर के छ लानु कहाँ छ जानु के छ लानु कहाँ छ जानु बितौ जीवन कृष्णलाई बजेर हो बितौ जीवन श्यामलाई बजेर आउँदैछन् जाँदैछन् कति यहाँ तै पनि कसैलाई छैन थाहा आउँदैछन् जाँदैछन् कति यहाँ तै पनि कसैलाई छैन थाहा असत्यलाई सत्य ठानिन हिँडेको असत्यलाई सत्य ठानि नहिर अहङ्कारैमा व्यर्थै डुबेर हो अहङ्कारैमा व्यर्थै डुबेर के छ लानु कहाँ छ जानु के छ लानु कहाँ छ जानु बितम जीवन कृष्णलाई भजेर हो बितम जीवन श्यामलाई भजेर फर्किनु छ हामीले आफ्नै घर संसारमा जीवनको छैन घर फर्किनु छ हामीले आफ्नै घर संसारमा जीवनको छैन घर कुकर्म गर्छन् कुकर्म गर्छन् यहाँ हो पहिलै नै अमर ठानेर हो पहिलै नै अमर ठानेर के छ लानु कहाँ छ जानु के छ लानु कहाँ छ जानु बितौ जीवन कृष्णलाई भजेर हो
प्रणाम सच्चिदानंद गुरुदेव की जय। प्रणाम आदरणीय सुंदर साजी, हामीले भर्खरे दुई शुभकामनाका शब्द सहित अत्यन्तै मिठो भजन के छ लानु कहाँ छ जानु बिताउ जीवन कृष्णलाई भजेर भनेर अति नै मिठो भजन हामीले श्रवण गरिसकेका छौँ। कोपिला खरेलज्यू हजुरलाई कोटि कोटि प्रेम प्रणाम भन्न चाहन्छु। प्रणाम र आदरणीय सुन्दर साजे, यसरी नै विशेष कार्यक्रमको सिलसिलालाई अगाडि बढाउँदैछु म र धेरैजना सुन्दर साजीहरू बिजेकै यहाँ मलाई मेसेज आइरहेको छ आदरणीय सुन्दर साजे, यसले गर्दा कार्यक्रम चलाउनमा बडो अप्ठ्यारो महसुस भइरहेको छ र पनि जेनतेन म कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्दैछु। अब यसपछि आदरणीय सुन्दर साजे, म कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा हाम्रो सुन्दर साथ सन्तोष ढकालज्यू हुनुहुन्छ लाइनमा। सन्तोषजी म बोल्नु भएन र आदरणीय सुन्दर साथजी उहाँ पनि बिजी हुनुहुन्छ होला र कुञ्जना आचार्यज्यू आइसक्नु भएछ। आदरणीय सुन्दर साथजी, अब यसपछि म कुञ्जना आचार्यज्यूलाई शुभकामनाका दुई शब्द छ ब्रह्म सृष्टिको पद्धति हामी समक्ष राखिदिन हुनको लागि म अनुरोध गर्दछु र यसको अर्थ तारा शिवकोटी दिदीसँग छ कि भनेर मैले पहल गरेँ, उहाँसँग यसको अर्थ रहेनछ। हजुरहरू सुन्दर साथजीसँग नेपाली अर्थहरू छोटा मिठा कुनै पनि त्यस्ता अमृत वाचनहरूका अमृत बुकका छन् भने मलाई म्यासेज गर्न सक्नुहुन्छ, म अवश्य पनि पालो दिनेछु। र ब्रह्म सृष्टिको पद्धति वाचन गरिदिनको लागि साथै शुभकामनाका दुई शब्दहरू राखिदिनको लागि म यो समय कुञ्जना आचार्यज्यूलाई दिन गइरहेको छु। कुञ्जनाज्यू प्रणाम। अनुपस्थिति रहे पनि हामीलाई अन्धारोबाट उज्यालोतिर लैजानुहुने हाम्रो पूजनीय शास्त्रीजी गमनराज शास्त्रीजीलाई पनि कोटानको प्रेम प्रणाम गर्दै हाम्रो यस आजको इन्टरनेट सत्सङ्गमा उपस्थित हुनुभएको उक्त शक्ति लगायत सम्पूर्ण सुन्दर साथीहरूमा कोटानको प्रेम प्रणाम गर्दछु। प्रणाम। आज धेरै नै खुसीको दिन, हाम्रो यो इन्टरनेट सत्सङ्गले दुई वर्षको आफ्नो अवधि पुरा गरेर तेस्रो वर्षमा पाइला टेक्न गइराखेको छ। यो सत्सङ्ग भनेको नै हामी नै हौ, तपाईँ हामी नै मिलेर यो सत्सङ्ग भइरहेको छ। हामी सबैको उपस्थिति यहाँ जरुरी हुन्छ, सबैजना उपस्थित भएर हामी सत्सङ्ग गर्न सक्छौँ। हाम्रो यो सत्सङ्ग यसरी नै बढेर जाओस्, सधैँ सधैँ सुन्दर साथीहरू भक्तजनहरूको आगमन भइरहोस् र सत्सङ्ग यसरी नै अटुट रूपमा चलिरहोस् भन्दै म सम्पूर्ण सुन्दर साथी
भक्त जन हरुमा हार्दिक मंगलमय शुभ शुभ कामना व्यक्त गर्दछु प्रणाम आज मलाई उपसर्गीले ब्रह्म सृष्टिकी पद्धति भन्ने पालो दिनुभएको छ हजुरलाई फेरि पनि धन्यवादका साथै कोटि कोटि प्रेम प्रणाम मामा किशोरी प्राणनाथ स्वामीजीले 1735 हरिद्वारमा लागेको कुम्भ मेलामा गएर सबैजना सबै धर्मको बारेमा आफ्नो आफ्नो सबैले राखिसकेपछि स्वामी श्री प्राणनाथजीले हाम्रो प्रणामी धर्मको बारेमा उहाँहरूलाई आफ्नो पद्धतिबारे यसरी सुनाउनु भएको छ र यो केही चौपाईहरू म आज वाचन गरेर सुनाइरहेछु सुन्दर साथजी मसँग अर्थ त छैन तथापि म यो चौपाईहरू मात्रै पाठ गरेर श्रवण गराउन गइरहेको छु कृष्ण कन्हैया लाल की जय सतगुरु ब्रह्मानन्द है सूत्र है आखिर रूप शिखा सदाइन से परे चेतन सुत जो अनूप सेवन है पुरुषोत्तमा गोत्र सिदानंद जाना परम किशोरी इष्ट है प्रतिव्रता साधन माना श्री जुगल किशोर को जाप है मंत्र तारतम है सोय ब्रह्मा विद्या देवी सही पूरी नौतन मम जोय अठोत्तर सो पख साख सही ताला है बोलो का सतगुरु चरण को क्षेत्र है जहाँ जाए सब शोक सुख विलास नीच वृंदावन ऋषि महावीर सोए वेद हमारो सोच है तीरथ यमुना जोए शास्त्र श्रवण श्री भागवत बुद्धि जग तक ज्ञान फूल मूल हमारो आनंद है फल नीच विहार प्रमाण दिव्य ब्रह्मपुर धाम है घर अक्षरा तीत निवास निजानंद है संप्रदा ये उत्तर प्रश्न प्रकाश धनिश्री देव चंद्र जी निजानंद दिना प्रकट कर संप्रदाय इन से हम यह लखी हम द्वार पावे अपेह धनी श्री देव चंद्र जी निदानंद दिना प्रकट कर संप्रदाय इन से हम यह लखी हम द्वार पावे अपेह कृष्ण कन्हैया लाल की जय प्रणाम प्रणाम सच्चिदानंद गुरुदेव की जय प्रणाम आदरणीय सद्धर्म पाठ सुंदर साजे हामीले भर्खरै शुभकामनाका दुई शब्द कोशलीको साथ ब्रह्म सृष्टियोगको पद्धतिलाई हामीले श्रवण गरिसकेका छौँ र कुन्दना ज्यू हजुरलाई कोटि कोटि प्रेम प्रणाम भन्न चाहन्छु प्रणाम र आदरणीय सुन्दर साजे हामीलाई खबर मिले अनुसार लाइनमा त स्काईको लाइनमा हामीले महाराष्ट्रीको एड्रेस अथवा महाराष्ट्रीको यो कन्ट्याक्टमा हामीले भेटेका छैनौँ श्याम भाइ जो हुनुहुन्थ्यो नौतनपुरी धामबाट उहाँ पनि अहिले त लाइनमा हुनुहुन्न म एकपटक महाराष्ट्रीलाई कल गर्ने कोसिस गर्नेछु उहाँबाट के अर्जी हुने रहेछ एकै मिनट म महाराष्ट्रीलाई कल गर्ने कोसिस गर्नेछु सुन्दर सरजी एकै मिनट हजुरहरूले धैर्यता ग्रहण गरिदिनु होला आदरणीय सुन्दर साजी बिजी छ उहाँको फोन नम्बर अहिले त्यसो त फेरि एकछिनपछि म कोसिस गर्नेछु र अब यसपछि आदरणीय सुन्दर साजी हामी
विशेष रूपमा सत्सङ्ग भजन कीर्तन त्यस्तै हाम्रा पाठ पूजा त्यस्तै हाम्रा श्रीमद् भागवत अनेक यस्ता हाम्रा विशेष पर्वहरूमा विशेष गरेर मातृ शक्तिको उपस्थिति बेसी हामीले देख्दछौँ र जुन भाव मातृशक्तिमा छ अथवा स्त्री जातिमा जुन भाव बेसी रहेको छ त्यति भाव पुरुष जातिमा पाइँदैन। धर्मशास्त्रले भन्ने गर्छ, अगाडिको धर्मशास्त्रमा लेखेको पाइन्छ, धेरैवटा कुरामा नारी जातिलाई अलिकति दोस्रो दर्जामा राखेको छ। तर आजको समाज, आजको विज्ञान, आजको नारी जातिहरूले गरेको विभिन्न रोचक कुराहरू अनि नारी जातिमा पनि एउटा सक्षम भावको विकासले आज यी कुराहरू चाहिँ बिल्कुलै एउटा निराधारको रूपमा रहिसकेको छ। आज पुरुष प्रधान देशहरूमा पनि नारी जातिहरूको हरेक क्षेत्रमा बाहुल्यता छ, किनभने उसमा त्यो सक्षम आइसकेको छ, ज्ञान आइसकेको छ, बुद्धि आइसकेको छ, विवेक आइसकेको छ। त आज हाम्रै अगाडि पनि प्रत्यक्ष उदाहरण छ, हामी धेरै चेलीबेटीहरू विदेशमा छौँ, हाम्रा सम्पूर्ण श्रीमानजीहरू कोही कोही मात्रै हामी साथमा हुनुहुन्छ, नभए हाम्रा दाजुभाइ पिताजी त्यस्तै श्रीमानजीहरू मुलुकमा हुनुहुन्छ। हजुरहरूमा यो सक्षमता थियो, यो हजुरहरूमा बुद्धि छ, हजुरहरूको यो ज्ञानको प्रभाव हो। यदि कलेज नजानु भएको थियो, स्कुल नपढ्नु भएको थियो, अलिअलि तोतै फाटेकै भए पनि इङ्ग्लिस नबोल्नु भएको थियो, हिब्रो अथवा अरू कुनै पनि भाषा नसिक्नु भएको थियो, इङ्ग्लिस भाषा नसिक्नु भएको थियो भने आज यहाँ आउन पाउने हुनु सक्नुहुने थिएन। तर हजुरहरूकै कति शैलीहरू, हजुरहरूकै आफ्ना घरका परिवारहरू आज चुलो चौको र मेलापात त्यही बजार त्यही गाईगोठ त्यही मेलापातमा दिनहरू बिताइरहनु भएको छ। आज यो सम्पूर्ण हजुरहरूभित्रको यो ऊर्जाले यो समयको यो मागले आज पूर्णता प्रदान गरेको छ। मधौरेले माड खाँदा मात्रै हामीको कति लाग्छ भनेर बुजुर्गहरूले भन्नुहुन्छ, त्यसो हुँदा कसैले भन्दै रहेन, आफ्नो बलले आफ्नो ज्ञानले आज देश परदेशमा हामी पुगेका छौँ अनि श्रीराजी महाराजको कृपाले सत्सङ्गमा जुटेका छौँ। त यसरी नै मातृशक्तिको आफ्नो अनुभव अनि सत्सङ्गमाबाट आफूले पाएका ज्ञानहरू केही हामी समक्ष सत्सङ्गको समीक्षा राख्दै सत्सङ्गको तेस्रो वर्षमा प्रवेशको लागि केही शुभकामनाका दुई शब्दहरू पनि हाम्रो समक्ष राखिदिनौ न। हाम्रो नियमित सत्सङ्गमा उपस्थित हुने हाम्रो सुन्दर साथज्यू श्री यशोदा ओलीज्यूलाई म यो समय दिन गइरहेको छु। यशोदाज्यू हुनुहुन्छ लाइनमा, प्रणाम। प्रणाम दाजु, धन्यवाद। प्रणाम। प्रथम लागो दो चरण को धनी है न छुड़ायो छे लाख तले लड़िया मेरे जीव को यही जीवन इन पाउ तले पड़ी रहो धनी नजर को लो बातन पलना बारू नहीं रखने दिया मेरे जीव के यही जीवन मेरे जीव के यही जीवन। हृदय कमलमा विराजमान हुनुभएको श्रीराजी र श्यामजी महारानीका चरण कमलमा साष्टाङ्ग करबद्ध कोटि कोटि प्रेम प्रणाम र हामीलाई विभिन्न ज्ञान गुणका कुराहरू श्रवण गराउँदै आउनुहुने हाम्रा पूज्य गुरुज्यू, हाम्रो अन्धकार रहेको आत्मालाई जागृति गराउँदै आउनुहुने हाम्रा गुरुज्यू रमला शास्त्रीज्यू, अहिले उहाँ अनुपस्थिति भए तापनि उहाँलाई हृदयदेखि नै कोटि कोटि प्रेम प्रणाम र यस अन्धकालीन सत्सङ्गमा पाल्नुहुने सधर्म सुन्दर साजीहरू र सम्पूर्ण मानुभावहरूमा हृदयदेखि नै कोटि कोटि प्रेम प्रणाम र हामीहरूको यो सत्सङ्गको आज सुरुवात भएको दुई वर्ष पुरा पुगेर तिन वर्ष आजबाट सुरुवात भएको छ र हामीले यो इन्टरनेट सत्सङ्गलाई धार्मिक र आध्यात्मिक चिन्तनको पवित्र स्थानको रूपमा पाएका छौँ र हामी सबै सौभाग्यशाली छौँ र सम्पूर्ण सुन्दर साथी र भक्तजनहरूको अति नै आवश्यक हुनेछ यो सत्सङ्ग चलाउनुको लागि र सम्पूर्ण सुन्दर साथजीवहरूले जसरी अगाडिका दिनहरूमा सबैजनाले मनमा मन तनमा तन र हातमा हात मिलाएर
अगाडि गर्दै वर्षहरू पुरा गरेर आएका छौँ. आउँदा दिनहरूमा पनि यसरी नै सम्पूर्ण सुन्दर साथीहरूको सहयोग भावना मिल्नुहोस् भन्दै श्री राज्यको यो सबै श्री राज्यको मेहर हो र यो सदैव श्री राज्यको मेहर यसरी नै रहिरहोस् भन्दै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण सुन्दर साथीहरूलाई धन्यवाद. र मलाई एउटा प्रसङ्गको बारेमा भन्न भनेर उद्घोषक दाजु हजुरले मलाई यो समय दिनुभएको थियो, जुन हजुरले अघि नै पनि भनिसक्नु भएको छ मातृशक्ति के हो भनेर. हजुरले अगाडि नै छोटकरीमा त प्रस्तुत गरिनै सक्नुभएको छ र यसमा पनि मातृशक्ति भन्नाले हामीले विभिन्न ठाउँमा आफ्नो आफ्नो कर्तव्य पालन गरेर आएका हुन्छौँ. पहिला त हामी छोरी भन्दछौँ, त्यसपट्टि कसैको बुहाई बन्न पुग्दछौँ, त्यसबाट हामी एउटा आमा बन्दछौँ, त्यस पछाडि गएर आफूले सासूको दर्जा लिनेछौँ. विभिन्न ठाउँमा विभिन्न ठाउँका साइनो लाग्नेछ र त्यस अनुसारको हामीले परिस्थितिमा हामीले आफ्नो व्यवहार आचरण बानी बेहोराहरू सबैलाई लडेर हिँडिरहेका हुन्छौँ. जुन पोस्टमा पुगेका हुन्छौँ, जुन हामीले उत्तरदायित्व गर्नुपर्ने हुन्छ त्यसको निर्वाह निभाएर नै हिँडिरहेका हुन्छौँ. र आज हामी नारी पिछडिएको देश भनेर जस त्यसरी हेरिन्थ्यो, त्यो दृष्टिकोणले हेर्नु भनेको नारीहरूलाई घृणा गर्नु वा उनीहरूलाई नराम्रो दृष्टिकोणले हेर्नु हो. हामी नारी भएर हामीहरूले विभिन्न पदहरू पाएका छौँ. हामीहरूले सङ्घ संस्थाहरू नारी आवाजका जे पदले पनि हुन्छ, न्यायका धेरै संस्थाहरू खुलेका छन्, तर त्यो पायौँ भन्दैमा हामीहरूले पनि त्यसमा केही गरेर देखाउन सक्नुपर्ने हुन्छ. त्यसले के भन्न खोजेको छ, के गर्न दिएको छ र हाम्रो उत्तरदायित्व के भन्दछ भनेर हामीले व्यवहारमा उतारेर जानु पर्दछ अनि मात्रै हाम्रो अस्तित्व त्यहाँ अल्किनेछ भन. र यसै प्रसङ्गमा अब हामी आफ्नो स्वदेश भूमि छोडेर विदेश कसैले नचिनेको ठाउँमा न भाषा मिल्ने, न धर्म मिल्ने, न खानपिन, न भेषा मिल्ने हो त्यस्तो ठाउँमा आर्ट गरेर हामी एउटा पुरुषको दर्जामा के कमी छौँ भनेर हामी विदेशिएका छौँ र यहाँ आउने कुरामा पनि धेरै प्रश्नहरू खडा भएका हुन्छन्। चेलीबेटी गएर यस्तो गर्छन् उस्तो गर्छन् भनेर विभिन्न क्वेसनहरू आउने नै गर्छन् र हो त्यस नहोस् विदेशमा बसेर पनि हामीले केही गरेका छौँ भनेर छापहरू राख्न सक्यौँ. अर्काको मरू जन्मभूमिमा बसेर पनि हाम्रो धर्म संस्कृति संस्कार लञ्चन हामी सबै आफ्नो बचाएर राखेका छौँ र उदाहरणहरू हामी विभिन्न तरिकाबाट दिन सक्दछौँ र एउटा यो इन्टरनेट संस्करण छ जुन हामीले नेपालमा बसेर पनि गर्न नसकेका कामहरू यहाँ आएर ममै चाहिँ लागु भएको छ र म नै एक्जाम्पल दिएर भन्दैछु. यहाँ आएर यो सुवर्ण भन्दैछु र मलाई आफूलाई नै भाग्यशाली ठान्नेछु. र यसै प्रसङ्गमा म भर्खरै 3 महिना अगाडि घर छुट्टीमा गएको थिएँ, एक महिनाको लागि. त्यो छुट्टीमा जाँदाखेरि मेरो माइती घरमा अखण्ड पारण लागिएको थियो र त्यो पारणमा मैले भाग लिएर पाठ पारण गर्ने अवसर पाएको थिएँ. अगाडि मैले कुनै पनि मेर सागरहरू स्वरूप सागरहरू केही पढेको थिइनँ. हजुरहरूको आशीर्वाद, हजुरहरूको सङ्गत, हजुरहरूको हजुरहरूले डोर्याएको बाटोमा हिँडेर नै मैले त्योसम्म पुग्न सक्षम भएको थिएँ र मैले यहाँ विशेषण बसेर पाठ पारणमा भाग लिएर देखेर वाचन गरिसकेर पछि म उत्रेर आइसकेपछि सबैजनाले क्वेसन पनि गर्नुभयो, यो त विदेश गए कि आफ्नो धर्म कर्म यसले छोडेकै रहेनछ भनेर नबुझ्ने बाहिरको छरछिमेकीहरूले पनि बचाएर राखेर चाहिँ यस्तो ठाउँमा गएर त पनि ठाउँ अनुसारको परिवर्तन भएर रहेनछ, आफ्नो संस्कारलाई छोडेकै रहेनछ भन्ने क्वेसनहरू त्यहाँ आए. र मेरो पूज्य हजुरबा नै हुनुहुन्छ, लगभग उहाँ अहिले 80-82 वर्षको पुग्नु भएको छ. उहाँ धर्ममा धेरै कुरा जान्नुहुन्छ. अगाडि
र उहाँले मलाई उत्रेपछि के भन्नुभयो भने नाति नै त विदेश जान्छु भन्दा मलाई धेरै खल लागेको थियो. एउटा सानो बालक छोडेर जाँदैछस्, एक त गाई खाने देशमा जाँदैछस्, कसरी धर्म बचाउँछस्, के गर्ने हुन् भनेर म धेरै चिन्तित थिएँ. तर आज आएर तैँले यो प्रुभ गरिस् विदेशमा बसेर तापनि आफ्नो धर्मलाई बचाएर राखिराखेस् नै मात्रै नभएर अर्काको मरुभूमिमा गएर धर्ममा आस्था राखेर कति कुराहरू ज्ञान आर्जन गरेर आएकी रहेछस् भन्ने आज मैले तैँले नभनिकन देख्न पाएँ भन्नुभयो. र त्यसै प्रसङ्गमा मैले एक दुईवटा कुरा जानेको थिएँ, जस्तै महाप्रसादहरूको पितकहरूको अगाडि म धेरै सुन्न त पाइनँ, अनि जस्तै देवचन्द्रजीहरूको जीवनीको बारेमा हल्का उहाँसँग क्रस क्वेसन गर्न पाउँदा म धेरै खुसी भएँ. र गौरव साथ मलाई हजुरबाले स्याबास दिनुभयो, लिएर इक्जाम्पल पनि देखाउनु भयो कि म विदेशमा बसेर पनि आफ्नो धर्म छोडेकी छैन, यसरी कुराहरू गरेर यसरी धर्म अघि बढेको छ, तिमीहरू त यहाँ के गरेछु, केही गर्दैनौ, सिक योबाट भन्नुभयो. र मलाई यो सब कुरा प्राप्त हासिल भएको चाहिँ यही इन्टरनेट सत्सङ्गबाटै हो. र हामी सबै सुन्दर साथीहरू सत्सङ्गमा आउँछौँ. सत्सङ्गमा आउँदाखेरि तन मन र आत्मिक रूपमा भावुक भएर म आज चाहिँ सत्सङ्गमा जाँदैछु. केही धेरै कुरा ज्ञान हासिल गर्न नसके तापनि एउटा एक दिनमा एउटा शब्दहरू सिक्नेछु भन्ने इच्छा राखेर आउँ. त्यसरी आउँदाखेरि अवश्य पनि हामी कामका बावजुद पनि हामी सबै आफ्नो आफ्नो काममा छौँ, कुनै टाइममा हामी चाहँदा चाहँदै पनि सुन्न सक्दैनौँ. र त्यस्तै छ परिस्थिति अनुसार हामीले चल्नै पर्छ. र पनि भोलिपल्ट पनि हामीले इन्टरनेट स्काइपको माध्यमबाट हिजो मिठो टपिक्स भइरहेको थियो, गुरुचिलको पहाडी मैले सुन्न पाइनँ के भएछ भनेर फेरि रिकल गरेर पनि त्यो रिभिजन गर्न सक्दछौँ. र हामी सत्सङ्गमा आउँदाखेरि सबैजनाले भित्र आत्मिक रूपदेखि नै केही जान्नु छ इच्छुक भएर, जबकि एउटा समुद्रमा हामी जान्छौँ र त्यहाँ समुद्रमा एक लोटा पानी लिएर आउँछु भन्ने भावना लिएर जान्छौँ. यो सत्सङ्ग भनेको एउटा समुद्र हो, यहाँ धेरै ज्ञान गुण छन्. यहाँ हुनुभएका आदरणीय सुन्दर साथीहरू, माननीय जीवहरू धेरै नै धर्ममा धेरै ज्ञान गुण आर्जन गर्नुभएको हुनुहुन्छ. उहाँहरूबाट त्यो लोटालाई पानी भर्नको लागि लोटा चुर्लुङमा त्यो समुद्रमा डुब्नुपर्छ, अनि मात्र त्यो लोटामा एक लोटा पानी भर ल्याउने गरौँ, यो बुझेको कुराहरू व्यवहारमा उतार्ने गरौँ. र यति भन्दै मेरा दुई शब्दहरू यहीँ समाप्त गर्दछु. र म बोल्न त केही पनि जान्दिनँ, त्यहीँ जानी नजाने केही कुराहरू राखेको छु. मैले बोल्दाखेरि कुनै गल्ती बोलेमा मलाई क्षमा दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु. र अन्तिममा मेरा दुई शब्दहरू यहाँ के भन्दैछु, बोलो कृष्ण कन्हैया की जय. प्रणाम. प्रणाम. सच्चिदानन्द गुरुदेव के जय. प्रणाम. आदरणीय सुन्दर सरजी, मैले भर्खर पनि महाराजलाई कल लगाएको थिएँ, उहाँको मोबाइल धेरै बिजी रहेको छ, कोसिस गर्दैछु. र यसभन्दा अगाडि अति नै मिठो आफ्नो अनुभव, अनि एउटा मातृशक्ति छोरी चेली विदेश आउँछन् र विदेश आइसकिसकिसकेपछि हाम्रो गाउँघरको नजरिया कस्तो हुन्छ, त्यसमा हामीले कस्तो रूप त्यहाँ देखाउनु पर्दछ र एउटा अनुसरणको पात्र बन्न पुग्दछौँ भनेर आफ्नो नितान्त व्यक्तिगत अनुभव, आफूले भोगेको अनुभवहरू हामी समक्ष राखिदिनु भयो. वास्तवमा आदरणीय सुन्दर साजी, हामीले देखेको भन्दा पनि हजुरहरूले प्रत्यक्ष रूपमा भोग्नु भएको छ, अनुभव गर्नुभएको छ, कुराहरू सुन्नु भएको छ. तर आजको यो सत्सङ्गको प्रभावले हजुरहरूमा एउटा हेर्ने नजरिया, हेर्ने दृष्टिकोण अत्यन्त बेग्लै भइसकेको छ भन्ने कुरा यो हामी सुनिसकेका छौँ. आदरणीय सुन्दर साजे.